गलती कसले गर्यो थाहा छैन प्रिया जिन्दगीमा गलती कसले गर्यो। धन्यवाद। सुस्केरामा केवल उनको के नाम रह्यो भन्ने कुरा एउटा माथि बोल्नु, जेफाले सृजना डबली, कहिले गजलकारको साथमा, कहिले कविको साथमा, कहिले गायकको साथमा, कहिले गुमनाम प्रतिभाहरूको साथमा, कहिले बाल प्रतिभाहरूको साथमा हामी निरन्तर यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। आजको विशेष श्रृङ्खला, आजको 21 श्रृङ्खलामा यहाँहरूमाझ सर्जक तथा जनप्रतिनिधि केराबारी गाउँपालिका मोरङ 8 नम्बरका वडाध्यक्ष मनोज कुमार खड्का हाम्रो साथमा हुनुहुन्छ। मनोज दाईलाई कार्यक्रममा पुनः स्वागत गर्दछु। धन्यवाद युवराजी। आराम हुनुहुन्छ नि? एकदम ठिक छु। समय कसरी व्यतीत गर्दै हुनुहुन्छ? अहिले त अब व्यस्तता छ, हजुरले बुझ्नै भएको छ होइन। अब दैनिक कामहरू, कार्यालय कामहरू, जनतासँग जोडिएका कामहरू, विकाससँग जोडिएका कामहरूमै व्यस्त छु भन्नु पर्यो। जनताको सेवामै तल्लिन हुनुहुन्छ? व्यस्तता नै छ हजुर। हामी सानै छँदा यहाँको लेख रचना पढ्न पाइन्थ्यो, बिस्तारै अब जनप्रतिनिधि भइसके पछाडि लेखनको यात्रा कस्तो छ? अब स्कुले जीवनमा केही सुरुवात गरियो होइन, बिचमा फेरि जागिरे जीवनमा काउकाले ओह्रालेहरूमा पनि केही यसो प्रयास गरियो। अहिले चाहिँ अलिकति सुस्ताएको नै अवस्था छ लेखनको बारेमा। त्यही पनि बेला बेला केही मनमा लागेको कुराहरू, केही भावनाका कुराहरू, कहिलेकाहीँ दुःखहरू अप्ठ्यारोहरू पर्दा चाहिँ अझै बढी भावनाहरू आउने रहेछ। यी कुराहरू खेल्छन् कहिलेकाहीँ, यसो कोर्ने प्रयास गरिरहेको छु। र धेरै चाहिँ विशेष गरी जागिरे जीवन र स्कुले जीवनमा नै केही कोर्ने चाहिँ प्रयास मैले धेरै गर्थेँ होइन। त्यहाँ चाहिँ अहिले चाहिँ त्यति धेरै समय दिन सकिरहेको छैन। विशेष कविता लेख्नुहुन्छ? कवितामा अलिअलि केही कोर्ने प्रयास गर्छु भन्नुहोस्, यसो सिक्दैछु। हजुर, पहिलो चरणमा जेफाले सृजना डबली हेरिरहनु भएका हाम्रा दर्शक श्रोताहरूलाई यहाँको एउटा कविताबाटै सुरु गरौँ जस्तो लागेको छ। धन्यवाद युवराजी। विशेष गरी एकदमै म जेफाले सृजना डबलीलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी उत्तरी मोरङको साहित्य संरक्षणमा, साहित्य सिर्जनामा जुन भूमिका निभाउनु भएको छ, त्यसलाई म हार्दिक धन्यवाद दिँदै जेफालेको नामबाट एउटा सानो हजुर सुरुवात गर्न चाहन्छु। विशेष गरी सिङ्गुर केराबारी क्षेत्रको, उत्तरी मोरङको क्षेत्रको पर्यटकीय प्रवर्धनलाई सहयोग पुग्ने गरी दुई लाइन मैले कोर्ने प्रयास गरेको छु। हाम्रो जेफाले भन्ने एउटा शीर्षकमा छोटो छ, म त्यो सेयरिङ गर्ने प्रयास गर्छु। हिजो टाइगर हिल र श्री अन्तुमा निराश बनेका आँखाहरू, हिजो टाइगर हिल र श्री अन्तुमा निराश बनेका आँखाहरू, जेफालेको सौन्दर्यमा कति कति रमायो, कलकल बग्ने खदमको प्रवाहले जीवन जिउने आँट पलायो, कलकल बग्ने खदमको प्रवाहले जीवन जिउने आँट पलायो, भो अब बादलको घुम्टो खोज्न जानु छैन कहीँ पनि, भो अब बादलको घुम्टो खोज्न जानु छैन कहीँ पनि, चिउरी र आइतबारे हामीसँग छँदैछ नि, चिउरी र आइतबारे हामीसँग छँदैछ नि। एउटा छोटो कविता विशेष गरी केराबारीको प्राकृतिक सौन्दर्यलाई वर्णन गरेर लेख्ने प्रयास गरेका छौँ। हजुर, हामी पर्यटन र साहित्य सँगसँगै छौँ, यहाँको कविताले पनि यो पर्यटन र साहित्यलाई जोड्ने काम गरेको छ पक्कै पनि। यहाँको लेखनको यात्रा कसरी सुरुवात भयो, थोरै यहाँको अनुभूति बताइदिनुहोस् न। विशेष गरी ठ्याक्कै अब सम्झँदाखेरि स्कुले जीवनमा हाम्रो चाहिँ मोहन प्रसाद काफले भन्ने हाम्रो चाहिँ नेपालीको शिक्षक, म कवि पनि तत्कालीन एकदमै कवि पनि, हाम्रो एकदम अग्रज गुरु पनि, उहाँबाट अलिकति प्रेरित भयौँ हामी। उहाँसँग चाहिँ विशेष गरी नेपाली शिक्षा आर्जन गर्ने क्रममा उहाँसँग लामो सङ्गत भयो, बच्चादेखि बाल्यकालदेखि नै सङ्गत भयो। र उहाँ आफू पनि कवि हुनुभएकोले बेला बेला उहाँले आफूले लेख्नुभएका कविताहरू प्रकाशन गर्नुहुन्थ्यो, हामीलाई सुनाउनुहुन्थ्यो। विशेष गरी जनजीवनका, गाउँले जनजीवनका दुःख सुखहरूका कुराहरू कोर्नुहुन्थ्यो, त्यो सुनाउनुहुन्थ्यो। त्यसबाट नै अलिकति अभिप्रेत भयौँ। अनि हामी पनि अब यो दुर्गम बस्तीका बासिन्दा, उहाँले चाहिँ गाउँले जीवनलाई छोएर लेखेका कविताहरूले हामीहरू चाहिँ हाम्रो गाउँघरमा पनि त सान्दर्भिक जस्तो लाग्ने, हाम्रो गाउँको, हाम्रो घरको, हाम्रो चाहिँ वरपरका कुराहरूलाई पनि त्यसले छुने जस्तो लाग्ने, र त्यसरी नै हाम्रो भावनाहरू पनि मैले आफूले पनि, अनि त्यसबाट नै अलिकति केही दीक्षित भएर केही कुराहरू यसो कुर्ने प्रयास चाहिँ गरे हौ। उहाँबाट चाहिँ बढी म प्रेरित छु। मोहन प्रसाद काफ्लेज्यू र सरलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँले केही हामीलाई डोर्याउनु भयो यसको लागि। धेरै विभिन्न ठाउँहरू यहाँले जागिरी जीवन बिताउनु भएको छ, त्यही अनुभवहरू पनि कतै कतै यहाँको सृजनामा समेटिएको हुनसक्छ। फेरि एउटा कविता। धन्यवाद युवाजी। म थोरै अब अहिले चाहिँ मलाई कस्तो लागिरहेछ भने, हुन त हामी देश निर्माणको अभियानमा छौँ,
मैले 2061 सालमा विशेष गरी नेपाल चाहिँ एकदम द्वन्द चरम द्वन्दको अवस्थामा थियो। ओखलढुङ्गाको जुम्ला टारमा ठुलो घटना पनि घटेको थियो। त्यहाँ चाहिँ हामी राति सुत्दा पनि स्लिपिङ ब्यागभित्र टर्च मात्रै बालेर हामीले आफ्नो कामहरू गर्नुपर्थ्यो। तपाईँको बत्ती बालेर बस्नु नपाइने अवस्था थियो। त्यो बेलामा चाहिँ मैले एउटा कविता कोरेको थिएँ। आज पनि मलाई त्यो कविता चाहिँ कता कता देशमा फेरि यो देशमा चाहिँ देशका चाहिँ ठुला ठुला नेताजीहरूको कुराहरू सुनिरहँदा फेरि देश त त्यही बाटोमा हिँड्न लाग्यो कि भनेर चाहिँ डर लागिरहेछ। त्यस कारणले म त्यो कविता आज पनि सान्दर्भिक छ कि भन्ने चाहिँ मलाई लागिरहेछ। त्यस कारणले म त्यतिखेर मैले 61 सालमा कोरेको कविता चाहिँ म थोरै वाचन गर्ने चाहिँ अनुमति चाहन्छु यहाँहरूसँग। हिजो कोसोभोमा शान्ति खोज्ने मनहरूले आफै भित्र शान्ति पाएपछि हिजो कोसोभोमा शान्ति खोज्ने मनहरूले आफै भित्र शान्ति पाएपछि हिजो अफगानिस्तानमा पड्कने बमहरूले आफ्नै घर दलानमा बास पाएपछि किन न भाँचियोस् नेपाली मनहरू आफ्नाहरूले आफ्नालाई मारेको समाचार पढ्नु परेपछि। हिजो जाफ्नालाई बुद्ध बाँड्नेहरूले आफैभित्र बुद्ध खोज्नु परेपछि हिजो कुवेतलाई मुक्त गर्न आवाज दिनेहरूले आफैबाट बन्धक बन्नु परेपछि किन नचोइटियोस् नेपाली मनहरू आफ्नाहरूले आफ्नैलाई मारेको हेर्नु परेपछि हिजो सोमालियालाई सहानुभूति बाँड्ने मनहरूले आफैभित्र भावना खोज्नु परेपछि हिजो गुजरातलाई आँसु बाँड्ने आँखाहरूले आफ्नै लागि आँसु सुकाउनु परेपछि किन नआत्तियोस् नेपाली मनहरू आफ्नै मृत्युको साक्षी बन्नु परेपछि विशेष गरी यो चाहिँ चरम द्वन्द्वको अवस्थामा सान्दर्भिक कविताको जस्तो लाग्छ मलाई। तर अहिले पनि देश कता कता फेरि त्यही बाटोमा हिँड्न खोजे हो कि देश फेरि एउटा शान्तिको बाटोबाट फेरि अशान्तिको मार्गमा हिँड्न खोजे हो कि त्यस कारणले म यही कविता मार्फत चाहिँ फेरि नेपाली मनहरूलाई यो अशान्ति नदिउँ, यो पीडा नदिउँ, यो छटपटी नदिउँ, र देश चाहिँ शान्तिको मार्गमा जसरी अगाडि बढ्ने प्रयास गरेको छ त्यही बाटोमा अगाडि बढिरहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। त्यो अपेक्षा पनि गर्नु असाध्यै मार्मिक कविता सुनाउनु भयो दाजु। विशेष गरी सर्जकको रूपमा यसरी हेर्नु भएको थियो, अहिले जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, जनताको सेवामा हुनुहुन्छ। सिर्जना र जनप्रतिनिधिको रूपमा काम गर्दाखेरि सिर्जना यात्रामा र अहिलेको भगाई कस्तो लाग्छ दाजु? यो एकदमै यो दुईवटा विषय मलाई लाग्छ मिल्छ। यो चाहिँ सिर्जनामा पनि धेरै हामीले जनताका दुःख सुखहरू, मानिसका दुःख सुखहरू, मानिसका भावनाहरू, विशेष गरी सिर्जनाले चाहिँ अप्ठ्यारा कुराहरू, दुःखीका कुराहरू, चोइटेका कुराहरू, भत्केका कुराहरूलाई चाहिँ उजागर गर्ने प्रयास गर्छ। र अहिले हामी काम गरिरहँदा पनि जनताका दैनिक दुःख सुखका कुराहरू, अप्ठ्यारोमा परेका कुराहरू, त्रिपालमा बास बसिरहनु भएका कुराहरू, विकासका साना साना कुराहरूबाट चाहिँ एकदमै झेलिरहेका समस्याहरूकै कामहरूमा चाहिँ हामी बढी चाहिँ केन्द्रित छौँ। त्यस कारणले साहित्यले पनि जनताका दैनिकीलाई, जनताका दुःख सुखलाई, जनताका भावनालाई, जनताका चोटहरूलाई मलम लगाउने, शब्दहरूद्वारा चाहिँ मलम लगाउने प्रयास गर्छ भने जनप्रतिनिधिको काम पनि केही कामहरूबाट, केही विकास निर्माणका योजनाहरूबाट, केही अभियानहरूबाट चाहिँ जनताको दुःख सुखमा मलम लाउने अभियानै जस्तो लाग्छ मलाई जनप्रतिनिधिको काम पनि। त्यस कारणले यो दुईवटा कुरा चाहिँ, एउटा शब्दको अभियान, एउटा चाहिँ काम गराएको अभियान, यो दुईवटा कुरा चाहिँ मिल्छ कि जस्तो लाग्छ मलाई। हजुर, सर्जक जहिले प्रतिपक्षमा हुन्छ भनिन्छ, अब यहाँ त सर्जक पनि जनप्रतिनिधि पनि, के लाग्छ दाजुलाई? लेखकहरूको आग्रह पुरा भएको छ कि छैन? लेखकले अपेक्षा गरेर लेखेका कुराहरूको सम्बोधन भएको छ कि छैन? कस्तो छ, कसरी? राम्रो कुरा उठान गर्नुभएको छ युवराजी तपाईँले। मलाई म जागिरी जीवनमा पनि मैले अनुभव गरेँ, मैले कहिलेकाहीँ सेयरिङ गर्थेँ, मैले चाहिँ न्युज प्रिन्टमा मार्करले लेखेर सुरु गरेको जागिरी जीवन को अन्त्य अन्त्यतिर पावर पोइन्टको प्रेजेन्टेसन बनाएर हामी कार्यक्रमहरूमा व्यस्त हुन्थ्यौँ। अनि मैले कहिलेकाहीँ जिज्ञासा लाग्थ्यो, मैले न्युज प्रिन्टमा लेख्दै लेख्दै जागिरी जीवन सुरु गरेको 15 वर्ष पछाडि म पावर पोइन्ट मोटरसाइकलमा ल्यापटप बोकेर पावर पोइन्ट चलाउने भएँ, तर मेरो गाउँको काइला सार्कीको टोपी त उस्ताको उस्तै छ, फाटेको टोपी नै लगाइरहेछ। हिजो काइला सार्कीले पनि फाटेको टोपी लाथ्यो, उसको छोराले पनि फाटेको टोपी लगाइरहेछ, काइला सार्कीले पनि भारी नै बोकेर जीवन गुजारिराख्नु भएको थियो, उसको छोराले पनि भारी नै जीवन चाहिँ बोकेर जीवन गुजारिराख्नु भएको छ। त्यस कारणले यो चाहिँ कौतुहलता, यो प्रश्न मेरो मनमा हिजो जागिरे जीवनमा पनि थियो,
र आज जनप्रतिनिधि भइसकेपछि पनि यो जीवन यो प्रश्न चाहिँ म मेरो सामु जहिले पनि यथावत नै रहिरहेको छ। साँच्चै यी सबै कामहरू भइरहँदा पनि यी सबै कुराहरू भइरहँदा पनि जनताका दैनिकी कुराहरू जनताका साँच्चै समस्याहरूको सम्बोधन दुःखमा परेका पीडामा परेका अप्ठ्यारोमा परेका मानिसहरूलाई साँच्चै सम्बोधन अझै पनि हुन सकेको छैन, हामीले पनि गर्न सकिरहेका छैनौँ। त्यसको लागि कहाँ के कमी कमजोरी छ त्यो अझै खोतल्नुपर्ने चाहिँ अझै पनि आवश्यक छ कि जस्तो मलाई लागिरहेछ। हजुर, जेफाले सिर्जना डबली हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी केराबारी गाउँपालिका 8 मोरङ 8 नम्बर वडाका वडाध्यक्ष तथा सर्जक मनोज खड्काका साथमा छौँ। प्रकृतिको सुन्दर काखमा बसेर हामी यहाँहरूमा प्रस्तुत भइरहेका छौँ। महेन्द्र राजमार्ग खोर्सानेबाट 12-13 किलोमिटर चुरेको फेदीमा पहाडको फेदीमा अवस्थित केराबारी गाउँपालिका 3 कालीपोखरीबाट यहाँहरूमा उपस्थित भइरहेका छौँ। हामी सर्जक मनोज खड्काज्यूको केही सृजनाहरू र उहाँसँगैकै अन्तरङ्ग मार्फत यहाँहरूमा उपस्थित भइरहेका छौँ। दाजु फेरि पनि एउटा कविता सुनौँ गरौँ हेरौँ। थोरै एउटा चाहिँ अहिले तपाईँले जोड्नुभयो मान्छेको दैनिकी अर्थात् मान्छेको जीवनसँग जनप्रतिनिधि भइरहँदा के अनुभव चाहिँ गर्नुभएको छ, विशेष गरी परिवर्तनको कुरामा जोड्नु भएको छ। मलाई 58 सालको सङ्घ सभामा मैले लेखेको एउटा कविता छ, आज पनि त सान्दर्भिक छ कि आज पनि हाम्रा थुप्रै सानलाईहरू यही अप्ठ्यारोमा हुनुहुन्छ जस्तो मलाई आज पनि लागिरहेको छ। त्यसैले म त्यो सानलाई शीर्षकको एउटा कविता म चाहिँ वाचन गर्न लागिरहेको छु। यो चाहिँ एकदमै सानलाई भन्ने सत्य मानिस हुन् र सानलाईसँगको लामो सङ्गत लामो सहकार्यबाट चाहिँ मैले यो कवितालाई लेख्ने प्रयास गरेको छु। र अझै पनि हाम्रा गाउँठाउँ हाम्रा बस्तीहरूमा अझै पनि थुप्रै सानलाईहरू हुनुहुन्छ, जुन सानलाईहरू अझै पनि यो पीडामा हुनुहुन्छ कि उहाँहरूको लागि उहाँहरूलाई मलम लगाउनको लागि अझै पनि देशले सकिरहेको छैन कि जस्तो लागेको छ। त्यस कारणले म यो सेयरिङ गर्न चाहन्छु। 2058 सालमा सङ्घ सभामा लेखेको कविता हो यो। मैले उकालो हिँड्दा हिँड्दै साइला दाइले खोइ सुस्केर हाल्यो, उकालो हिँड्दा हिँड्दै साइला दाइले खोइ सुस्केर हाल्यो, 40 धार्नीको भारीले थिचिएको मन बोकेर फेरि साइला दाइले तोक्मा लायो, धेरै भयो यसरी नै लेक बेसी धाएको, धेरै भयो यसरी नै पसिना बगाएको, धेरै भयो यसरी नै पसिना बगाएको। चौतारीमा भारी बिसाउँदा बिसाउँदै साइला दाइले घर सम्झ्यो, रुत्रुक्क भिजेको भोटोले लपक्क भिजेको मुहार पुछेर फेरि साइला दाइले नाम्लो लायो, धेरै भयो यसरी नै रुच्दै रुच्दै हिँडेको, धेरै भयो यसरी नै रुच्दै रुच्दै हिँडेको, धेरै भयो यसरी नै। हामी जेफाले सिर्जना डबलीलाई मिडियाद्वारा सहयोग गर्नुहुनेहरूलाई हामी सम्झन चाहन्छौँ। नयाँ अनलाइन समृद्ध बराह क्षेत्र उज्यालो प्रदेश मिडिया मिम्जीभुङ युट्युब च्यानल त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र केराबारी। आजको कार्यक्रमलाई सुन्दर ढङ्गले व्यवस्थापन गर्नुहुने केराबारी कला विकास केन्द्रका केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यू, त्यसै गरी खदम होटेल केराबारी, हामी उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूकै सहयोग सद्भावले हामी यहाँहरूमा 21 श्रृङ्खलासम्म आउन सफल भएका छौँ। आजको 21 श्रृङ्खलामा यहाँहरूमा प्रकृतिको सुन्दर काखमा बसेर अझ भनौँ केराबारी गाउँपालिका 3 नम्बर वडामा अवस्थित कालीपोखरी ऐतिहासिक धार्मिक पर्यटकीय स्थानको रूपमा विकास हुँदै गरेको कालीपोखरी आमडाँडामा यहाँहरूमा प्रस्तुत भइरहेका छौँ। केराबारीका सक्रिय युवाहरूले केराबारी गाउँपालिकाका पूर्व खेलकुद विकास समितिका पूर्व उपाध्यक्ष राजु सोदेनज्यूको स्मृतिमा उहाँहरूले यस क्षेत्रलाई पर्यटकीय रूपमा स्थापित गर्न खोज्दै हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ। हामी पनि साहित्य सिर्जना मार्फत पर्यटकीय ठाउँलाई विशेष सिर्जना मार्फत सुन्दर बनाउने अभियानमा छौँ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली यहाँहरूकै सामु प्रस्तुत भइरहेको छ। आजको विशेष श्रृङ्खलामा यहाँहरूमा सर्जक तथा जनप्रतिनिधि केराबारी गाउँपालिका वडा नम्बर 8 वडाध्यक्ष मनोज खड्काका साथमा हामी यहाँहरूमा उपस्थित भइरहेका छौँ। उहाँकै केही सिर्जना र उहाँसँगकै अन्तरङ्ग हामी यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। अबको पालोमा उहाँकै सिर्जना सुन्नेछौँ। दाजु फेरि पनि एउटा कविता सुनौँ।
म गजल गजल टाइपको हजुर एउटा कविता गजल नै भनौँ होइन हजुर सेयर गर्ने अनुमति चाहन्छु। विशेष कविता लेख्नुहुन्छ तर पनि गजल पनि लेख्नुहुन्छ, कता कता लेख्दै जाँदा त्यस्तो भोकी जस्तो लाग्छ मलाई होइन। अब यो चाहिँ दर्शकहरूलाई नै यसलाई चाहिँ के हो छुट्याइदिन अनुरोध गर्न चाहन्छु। हस्, शीर्षक पनि खासै छैन, म सरस्वती गजल वाचन गर्न अनुमति चाहेँ। हाँसेर बाँचौँ भन्दा भन्दै हाँसो कसले चोर्यो, हाँसेर बाँचौँ भन्दा भन्दै हाँसो कसले चोर्यो, थाहा छैन प्रिय जिन्दगीमा गल्ती कसले गर्यो, थाहा छैन प्रिय जिन्दगीमा गल्ती कसले गर्यो। उडौँ भन्ने चाह थियो, उडौँ भन्ने चाह थियो, केमा अल्झिदियो, साथ रहौँ भन्दा भन्दै टाढा पनि गयो, साथ रहौँ भन्दा भन्दै टाढा पनि गयो, देउरालीका बाचा बन्धन सबै भुलिदियो, सुस्केरामा केवल उनको नाम रहिरह्यो, सुस्केरामा केवल उनको नाम रहिरह्यो। हाँसेर बाँचौँ भन्दा भन्दै हाँसो कसले चोर्यो, थाहा छैन प्रिय जिन्दगीमा गल्ती कसले गर्यो, थाहा छैन प्रिय जिन्दगीमा गल्ती कसले गर्यो। सपनीको मिठो यादले विपनीमा चोट लाग्यो, सपनीको मिठो यादले विपनीमा चोट लाग्यो, रहर अब कसलाई पोखौँ साथ बिरानो भयो, पर्खाइमा बस्दा बस्दै कसले बाटो काट्यो, पर्खाइमा बस्दा बस्दै कसले बाटो काट्यो, गोरेटो त एउटै थियो कसले साथ छोड्यो, गोरेटो त एउटै थियो कसले साथ छोड्यो। हाँसेर बाँचौँ भन्दा भन्दै हाँसो कसले चोर्यो, थाहा छैन प्रिय जिन्दगीमा गल्ती कसले गर्यो, थाहा छैन प्रिय जिन्दगीमा गल्ती कसले गर्यो। धन्यवाद। सुस्केरामा केवल उनको के नाम रह्यो भन्ने कुरा एउटा माथि बोल्नु भएको थियो, असाध्यै मार्मिक लाग्यो दाजु बिचमा। सुस्केरामा केवल उनको नाम रहिरह्यो, सुस्केरामा केवल उनको नाम रहिरह्यो, असाध्यै मार्मिक, सुस्केरामा केवल उनको नाम रहिरह्यो। यो व्यस्त समय हामीलाई दिनुभएको छ, विशेष गरी केराबारीमा साहित्यिक गतिविधि अघि बढाउन जनप्रतिनिधिज्यूहरूको ठुलो हात रहेको छ, आगामी दिनमा यहाँहरूले साथ दिनुहुन्छ भन्ने लागेको छ, कुन रूपमा हेर्दै हुनुहुन्छ साहित्यिक गतिविधिलाई? एकदमै खुसी लागेको छ, विशेष गरी जेफाले सृजना डबलीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी उत्तरी मुरुङमा त्यसमा पनि लुकेका प्रतिभाहरू अर्थात् आफ्ना भावनाहरूलाई विभिन्न माध्यमबाट अगाडि ल्याउन चाहने स्थानीय स्तरका सर्जकहरूलाई पनि स्थान दिएर आफ्ना भावनाहरूलाई आफ्ना चाहिँ केही अक्षरहरूलाई चाहिँ श्रोतामाझ ल्याउने आम दर्शकमाझ ल्याउने जुन अवसर दिनुभएको छ त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भनेको छु, विशेष गरी साहित्य यस्तो कुरा हो जसले चाहिँ मान्छेका दुःखहरू अप्ठ्याराहरू एकदमै लुकेका कुराहरू भावनाहरूलाई चाहिँ शब्दद्वारा चाहिँ सबै सामु पुर्याउने होइन त्यसको ओकालत गर्ने चाहिँ अभियानको चाहिँ यसले चाहिँ साहित्यले चाहिँ त्यो अभियान चाहिँ जोड्छ र यो चाहिँ विशेष जनताका दैनिक जीवनसँग अत्यन्त अनुनासित हुन्छ, अत्यन्त जोडिएको हुन्छ। यसले चाहिँ विशेष गरी विकासमा लागेका विकास अभियानमा लागेका सामाजिक परिवर्तनका अभियानमा लागेका मान्छेहरूलाई चाहिँ यी भावनाहरूलाई कदर गर्दै अगाडि बढ्नलाई उत्प्रेरित गर्छ जस्तो मलाई लाग्छ। हजुर, केराबारीमा स्थानीय तहमा साहित्यको गतिविधि संस्थागत ढङ्गले बढाउन यहाँले पक्कै पनि आगामी दिनमा महत्त्वपूर्ण सहयोग गर्नुहुनेछ, हामी यही आशा गर्छौँ। दाजु अन्त्य अन्त्यमा यहाँको एउटा सिर्जना सुनौँ। अब केही दुःखका कुराहरू के अप्ठ्यारा कुराहरू होइन एउटा अलिक लामो कविता छ तर त्योभन्दा नि अब हामी लगभग अन्त्य अन्त्यमा आएको छौँ जस्तो लागेको छ। त्यस कारणले अब हामीले हतोत्साहित मात्रै हुनुहुँदैन, हामी चाहिँ परिवर्तनको अभियानमा छौँ, देश निर्माणको अभियानमा छौँ। त्यसैले चाहिँ म सबैलाई कविता मार्फतै आग्रह गर्न चाहन्छु, कविता मार्फतै आग्रह गर्न चाहन्छु। हामीले निर्माणको अभियानमा लाग्नु छ र म सानो छोटो कविता मार्फत सबैलाई आह्वान गर्न चाहन्छु। कर्म भन्ने शीर्षकमा एउटा सानो कविता सेयरिङ गर्न चाहेँ। हातमा हात मिलाउँदै काँधमा काँध मिलाउँदै विकासको पथमा लम्कन सिकौँ, हातमा हात मिलाउँदै काँधमा काँध मिलाउँदै विकासको पथमा लम्कन सिकौँ, साँच्चै देश निर्माण गर्ने यही पाखुरी हो, साँच्चै देश निर्माण गर्ने यही पाखुरी हो। जोसिला हाम्रा आँटहरूलाई, साहसिला हाम्रा पाखुरीहरूलाई, जोसिला हाम्रा आँटहरूलाई, साहसिला हाम्रा पाखुरीहरूलाई, भविष्य निर्माणको बाटोमा एक एक अञ्जुली माटो बिछ्याउने काममा लगाऊँ, भविष्य निर्माणको बाटोमा एक एक अञ्जुली माटो बिछ्याउने काममा लगाऊँ। व्यर्थ हल्लाको खेती गर्नेहरूलाई, व्यर्थ हल्लाको खेती गर्नेहरूलाई परिश्रमको झापडले हिर्काइदिउँ, व्यर्थ हल्लाको खेती गर्नेहरूलाई
परिश्रमको झापडले हिर्काइदिउँ, बरु एक अञ्जुली पानीको भरमा बाँच्न सिकौँ, बरु एक अञ्जुली पानीको भरमा बाँच्न सिकौँ, तर अरूको भरमा नबसौँ, तर अरूको भरमा नबसौँ। धन्यवाद। यो चाहिँ विशेष गरी सबैलाई आह्वान गर्न चाहन्छु। हामी चाहिँ परिवर्तनका कुराहरू मात्रै गरेर हुँदैन, हामी कर्म पनि त्यसरी नै गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि देश निर्माण गर्ने हामीले नै हो। हामी नै मिलेर, नेपाली जनताहरू नै मिलेर यदि देशलाई अगाडि बढाउन चाह्यौँ भने अगाडि बढ्न सक्छ। त्यसर्थ म सबैलाई आह्वान गर्न चाहन्छु, विभिन्न अप्ठ्याराहरू, विभिन्न समस्याहरू हुँदै गरे पनि यो देश निर्माणको अभियानमा चाहिँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। हजुर, यो निराशाको समयमा, देश उथलपुथल बन्दै गरेको यो समयमा, यहाँको जनप्रतिनिधिज्यूहरूको यस्तो आशा लाग्दो सृजनाहरूले पनि पक्कै जनतामा आशाको मुहार छाउनेछ। यो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यो 21 श्रृङ्खला एकदमै सफल भएको ठानेको छु। यहाँलाई अन्त्यमा हाम्रो जेफाली सृजना डबली हेरिरहनु भएका आदरणीय दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ कि? धन्यवाद युवाजी। विशेष गरी म सर्वप्रथम यहाँहरूलाई, यहाँको टिमलाई, तपाईँसहित सम्पूर्ण जेफाली डब्ली सृजना डब्लीको टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी उत्तरी मोरङको साहित्य सृजनामा, साहित्य सम्वर्धनमा यहाँहरूले जुन योगदान दिनुभएको छ, जुन अभियानमा अगाडि बढ्नुभएको छ, यसको लागि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र आम दर्शक महानुभाव, श्रोता महानुभावहरूलाई पनि म यसरी नै यो साहित्य सृजनाको अभियानहरूमा लाग्नुभएको सर्जकहरूलाई, यसो अभियान कर्मीहरूलाई, सबैले आफ्नो आफ्नो तर्फबाट, आफ्नो आफ्नो तर्फबाट पनि सरसहयोग गरिदिनु हुन र उहाँहरूलाई अभियानमा उत्प्रेरित गरिदिनु हुन पनि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। र अन्त्यमा विशेष गरी यो साहित्यले जनताका भावनाहरू, जनताका दुःख सुखहरू, अप्ठ्याराहरूलाई चाहिँ उजागर गर्ने एउटा यो माध्यम भएको हुनाले, यो माध्यम, यसै माध्यमद्वारा विकास र परिवर्तनको अभियानलाई अगाडि बढाउन एकदम ठुलो मद्दत पुग्नेछ। र हाम्रा अप्ठ्यारा कुराहरूलाई हामीले कहिलेकाहीँ, हाम्रा समस्याहरूलाई हामीले बाजेर, जुधेर, चाहिँ कोलाहल गरेर चाहिँ हाम्रो कुराहरूलाई ल्याउनुभन्दा पनि साहित्य सृजना मार्फत पनि कतिपय हाम्रो समस्याहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने, ल्याउन सक्यौँ भने, यसलाई सकारात्मक हिसाबले, सकारात्मक सन्देशको रूपमा अगाडि बढाउन सक्यौँ भने, सकारात्मक परिवर्तनको बाटोमा चाहिँ अगाडि बढ्न मद्दत पुग्नेछ भन्ने पनि विश्वास चाहिँ गरेको छु। र विशेष गरी यहाँहरूलाई पुनः हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मलाई पनि अवसर उपलब्ध गराइदिनु भयो। हुन त लगभग मैले यो रचना गर्ने कुरा लगभग भुल्दै भुल्दै गइसकेको अवस्थामा पनि केही पुराना सृजनाहरूलाई र केही एक दुईवटा नयाँ सृजनाहरूलाई जोडेर यहाँ सबै सामु राख्ने अवसर दिनुभएकोमा हृदयदेखि नै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद, नमस्कार। जेफाली सृजना डबलीको 21 श्रृङ्खला हामी यहाँहरूमाझ केराबारी गाउँपालिका वार्ड नम्बर 8 वडाध्यक्ष तथा सर्जक मनोज खड्काको साथमा हामीले सम्पन्न गऱ्यौँ। कहिले पहाडबाट, कहिले तराईबाट, कहिले चुरेको फेदीबाट, प्रकृतिको सुन्दर काखमा बसेर हामी यहाँहरूमाझ निरन्तर निरन्तर प्रत्येक शनिबार उपस्थित भइरहेका छौँ। यहाँहरूकै माया, सद्भाव र सहयोगले हामी निरन्तर निरन्तर यहाँहरूमाझ आइरहने वाचा गर्दछौँ। समय विषम छ, यो विषम परिस्थितिमा पनि यहाँहरूमाझ सिर्जना मार्फत हामी आइरहने वाचा गर्दछौँ। आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै जेफाली सृजना डबलीको 21 श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।